नमस्ते कार्यक्रम फेस टू फेस में यहाँहरुलाई स्वागत छ। आज नया अतिथि सहित म उपस्थित भइसकेको छु नरेन्द्र रौले। आज को श्रृंखला में एकजना पाइलटलाई निम्ति आएको छु। तत्कालीन शाही नेपाली सेना में 12 वर्ष सेवा करे पश्चात उहाँले नेगोनेयर में 8 वर्ष पाइलट का रूप में सेवा गर्नुभयो। त्यस पश्चात भारत को किंगफिशर एयरलाइंस में 8 वर्ष प्रशिक्षक पाइलट का रूप में सेवा गर्नुभयो। यति बेला उहाँ इंडोनेशिया को लाइन एयरलाइंस में प्रशिक्षक पाइलट का रूप में कार्यरत हुनुहुन्छ। यति मात्र होइन, उहाँको थप परिचय पनि छ। उहाँका एक दर्जन किताबहरू प्रकाशित छन्। पर्यटन र फोटोग्राफीसँग सम्बन्धित एक दर्जन किताबहरू त्यतिकै चर्चामा छन्। थप उहाँको परिचय दिनुपर्दा धनगढीको हसनपुरमा सुरु भएको एयरक्राफ्ट म्युजियमले धेरैको ध्यान तानेको छ। कसरी सुरु भयो धनगढीको एयरक्राफ्ट म्युजियम, आज हामी त्यो बारेमा कुरा गर्नेछौँ। कसरी सुरु गर्नुभयो एयरक्राफ्ट म्युजियम? त्यो पहिला सपना थियो होइन, एउटा फोटो ग्यालेरी बनाउने। अनि पछि चाहिँ जब जहाज देखेपछि चाहिँ आफूले कयौँ देशका चाहिँ करिब करिब 80 देशका यात्रा गरिसकेपछि खिचेका फोटोहरू र नेपालका चाहिँ अति सुन्दर दृश्यहरू र सुदूरपश्चिमका फोटोहरू राखेर एउटा चाहिँ फोटो ग्यालेरी बनाओस् र विभिन्न मोडेलर काठहरू राखेर त्यो जहाजभित्र एउटा विमान सङ्ग्रहालय होस् र त्यसले चाहिँ त्यस क्षेत्रका क्यान्सर पीडित र विद्यार्थीहरूलाई चाहिँ केही न केही सहयोग गरोस् भन्ने उद्देश्य लिएर एउटा डिजायर थियो होइन, एउटा जसरी पनि त्यो गर्नुपर्छ भन्ने मनमा लागेको थियो। अनि त्यही फलस्वरूप त्यो बनेको। कति वर्ष लाग्यो तपाईँको यो सपना पुरा हुन? यो खासै त्यति टाइम लागेन, घुम्नुलाई त अब कयौँ वर्षदेखि घुमिरहेको छौँ होइन, तर चाहिँ खास चाहिँ 1-1.5 वर्षभित्र त्यो चाहिँ बन्न सक्यो। तपाईँले एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो बिग्रिएको प्लेन देख्नुभयो र त्यो प्लेनलाई चाहिँ धनगढी लैजान चाहनुभयो। हजुर, त्यो प्लेन लैजानलाई सरकारको स्वीकृति लिन पर्यो कि? स्वीकृति चाहिँ खासै लिनु परेन, तर चाहिँ किन्नलाईदेखि लिएर लग्नलाई अब सिभिल एभिएसन अथोरिटीबाट चाहिँ पर्मिसन लियो। कति खर्च, कति पैसा लाग्यो त्यो प्लेन किन्नलाई? पुरै भनौँ न मोडेलर कार्ड, फोटो ग्यालेरी सबै चिज फिट गर्नलाई चाहिँ 1.5 करोड खर्च गर्यो हामीले। त्यति ठुलो रकम कसरी जुटाउनु भयो तपाईँले? त्यही पाइलट भएर त्यो मासिक तलबले नै खासमा त्यो खर्च जुटाइएको। अहिले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त्यहाँका जनताहरूले, स्थानीयहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? धेरै राम्रो छ, त्यसले एउटा क्षेत्रलाई चाहिँ पर्यटन विकासमा टेवा पुर्याएको छ। खास मोनिटरी हिसाबले, आर्थिक हिसाबले भन्ने हो भने चाहिँ काठमाडौँमै हामीले राखेको भए चाहिँ त्यो करोडौँ रुपियाँ कमाउन पनि सकिन्थ्यो, तर चाहिँ त्यहाँ आर्थिक हिसाबले फाइदा नभए पनि एउटा भन्नुहोस् न एउटा क्षेत्रको लागि चाहिँ पर्यटन क्षेत्रमा ठुलो टेवा पुगेको छ, क्षेत्रलाई चिनाएको छ र त्यहाँका विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गरेको छ पढ्नको लागि, र एउटा अरूको लागि चाहिँ इन्टरटेनमेन्टको स्थल पनि बनेको छ। त्यसले कयौँ मान्छेहरूलाई चाहिँ प्रेरणा दिएको छ, मोटिभेसन गरेको छ, केही न केही सोसाइटीको लागि गर्नुपर्छ भन्ने चाहिँ त्यसले एउटा मोटिभेसन गरेको छ। र त्रिवेणी जुन प्रतिक्रिया त्यहाँको फिडब्याक बुकमा लेख्छन् त्यो लेखेर चाहिँ मैले ठिक काम गरेको रहेछु भनेर चाहिँ मलाई अनुभव हुन्छ। कुन बेला तपाईँ सबैभन्दा बढी खुसी हुनुभयो? त्यही उहाँहरूले त्यो प्रतिक्रिया दिएपछि हामीले फाइनेन्सियली हामी लसमा छौँ, तर चाहिँ उहाँहरूको त्यो प्रतिक्रियाबाट चाहिँ म सफल भएको छु। यति ठुलो रकम तपाईँले कसरी जुटाउनु भयो? आफ्नो व्यक्तिगत लगानी मात्र हो कि वा कसैको सहयोग छ कि? कम्प्लिटली व्यक्तिगत लगानी छ, कसैको पनि सरकारी या कुनै पनि एनजिओ आइएनजिओ कुनैको पनि यसमा लगानी छैन। आफूले विदेशमा गएर या स्वदेशमै प्लेन उडाएर दुःख गरेर उडाएको पैसाबाट चाहिँ यो म्युजियम बनाइएको। भनेपछि तपाईँको यसमा नितान्त व्यक्तिगत लगानी छ? व्यक्तिगत लगानी छ आर्थिक हिसाबले, तर यसमा सबैको लगानी छ भन्नुपर्छ। सोसाइटीको हिसाबले सोसाइटीको पुरा ठुलो लगानी छ, किनभने उहाँहरूले प्रेरणा दिनुभएको छ। त्यस्तै हेर्ने दर्शकहरूको लगानी छ भन्नुपर्छ, उहाँहरूले हेरिदिनु भएन भने चाहिँ यो त्यत्तिकै खराब हुन्थ्यो। उहाँहरूको पनि लगानी छ, हाम्रो चाहिँ सबै शैक्षिक संस्थाहरूको, त्यस क्षेत्रका सबैको लगानी छ। त्यस हिसाबले चाहिँ सोसाइटी मोरली हिसाबले हेर्ने हो भने सबैको लगानी छ, र आर्थिक हिसाबले मैले लगानी गरेको छु। किन यति ठुलो रकम खर्चिएर तपाईँले म्युजियम बनाउनु भयो? त्यो पैसाले त तपाईँ घर बनाउन सक्नुहुन्थ्यो, जग्गा किन्न सक्नुहुन्थ्यो। सामान्य एउटा मानिसको, एउटा नागरिकको नजरले हेर्दाखेरि त त्यस्तो सोचिन्छ नि होइन?
त्यो एउटा सोचाइको कुरा हो. अब सक्सेसले मात्रै त्यो पैसाले मात्रै पनि सक्सेस हुँदैन होइन, सक्सेसले मात्रै पनि ह्याप्पिनेस हुँदैन. ह्याप्पिनेस हुनको लागि पनि सोसियल कामहरू गर्नुपर्छ. त्यसकै उसमा चाहिँ एउटा डिजायर थियो, मैले अघि नै भनिसकेँ होइन. त्यस हिसाबले चाहिँ खुसी हुनलाई यस्ता कामहरू गर्नुपर्छ. खुसी खुसी केले दिँदो रहेछ? खुसी चाहिँ तपाईँले चाहिँ यस्ता सोसाइटी कसैलाई हेल्प गर्न सक्नु सरी कसैलाई चाहिँ हेल्प गर्न सक्नुभयो भने त्यो चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ खुसी दिन्छ होइन. जस्तै अब तपाईँले भन्नुहोस् न, पैसा तपाईँले जुन जुन क्वेसन भन्नुभयो नि, यो पैसाले तपाईँ घर बनाउन सक्नुहुन्थ्यो भने, तपाईँ चाहिँ एउटा तपाईँलाई इक्जाम्पल दिन्छु. एउटा कारमा जाँदै हुन्छ, त्यो कारमा जति पेट्रोल लाग्ने हो नि त्यो कारले त्यति नै पेट्रोल खान्छ. त्योभन्दा बढी तपाईँले पेट्रोल थुपार्नुभयो भने कारमा त्यसको चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ गएर आगो लाग्ला, कसैले चोर्ला, कसैले के गर्ला. त्यसैले पेट्रोल चाहिँ त्यो पैसा भन्ने कुरा नभई नहुने चिज त हो, तर चाहिँ त्यो थुपार्दै जाँदा त्यसले चाहिँ खुसी दिन्छ. भनेपछि तपाईँले धेरै पैसा थुपार्नु भएको रहेछ अहिलेसम्म. थुपारेन, त्यसरी मेरो चाहिँ थुपार्ने इच्छा नै छैन. त्यो कारमा चाहिँ त्यो पेट्रोल थुपारे जस्तो त्यो थुपार्ने इच्छा छैन. तपाईँले पेट्रोल जति लाग्ने हो त्यति नै राख्नु पऱ्यो पेट्रोल कारमा. त्यस हिसाबले पनि त्यो पैसा घर बनाउनु भन्दा पनि यस्तो कार्यमा गऱ्यो भने चाहिँ तपाईँलाई पनि एउटा चाहिँ खुसी ह्याप्पिनेस हुन्छ. तपाईँ ह्याप्पिनेस हुनुभयो भने सक्सेस हुन्छ, तर सक्सेस हुँदैमा ह्याप्पिनेस हुँदैन. त्यस हिसाबले पनि यो म्युजियम बनाइएको हो. अहिले धेरैको लागि नमुना बनेको छ सुदूरपश्चिममा. हामीले सुन्दै आएका छौँ, पढ्दै आएका छौँ, राजधानी लगायत विभिन्न ठाउँबाट म्युजियम हेर्नकै लागि पनि मानिसहरूको ओहिरो लागेको छ त्यहाँ. तपाईँलाई थप अरू केही नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ? योजना एउटा महिनामा हामीले सुरु गरिसकेका छौँ. महिनामा बजारमै एउटा सिद्धनाथ बाबाको स्ट्याचुमा त्यसबाट चाहिँ माथि टाउकोबाट चाहिँ पानी आउँछ, त्यो पानी चाहिँ स्विमिङ पुलमा खसेर त्यो एउटा चाहिँ त्यस्तो खालको मोन्युमेन्ट बनाउँदैछौँ. करिब डेढ वर्षभित्र तपाईँले त्यो देख्न पाउनुहुनेछ. त्यसैले चाहिँ सुदूरपश्चिमकै महिनामा एउटा अर्को खालको टुरिज्म क्षेत्रलाई चाहिँ प्रमोट गर्ने खालको एउटा नमुना त्यहाँ पनि देख्न पाउनुहुनेछ. एयरक्राफ्ट बाहेक तपाईँले तपाईँका अरू पनि परिचय छन्, तपाईँले किताबहरू लेख्नुभएको छ. अहिलेसम्म कतिवटा किताबहरू लेख्नुभयो? करिब एक दर्जनभन्दा बढी किताबहरू लेखेका छन्, खास गरी पर्यटन क्षेत्रसँगै रिलेटेड छन्. खास गरी के हो भनेपछि, कुनै पनि किताब लेख्यो भनेपछि एभरेस्ट फ्रम द एयर, नेपाल फ्रम द स्काई, अन्नपूर्ण सर्किट किताबहरू लेखेँ मैले विदेशीहरूको लागि, नेपालीहरूको लागि. तर किताब कस्तो हुनुपर्छ भने चाहिँ तपाईँले चाहिँ महँगो 1500-2000 रुपियाँमा किताब किन्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ राम्रो क्वालिटीको किताब चाहिँ तपाईँको हातमा हुनुपर्छ. खालि नर्मल खालको फोटोग्राफीले मात्रै पनि पुग्दैन. विभिन्न खालका मान्छेहरूले जुन जसले किताब किन्छ त्यसले चाहिँ बेस्ट एभरेस्टको फोटो चाहिन्छ. प्रत्येक एङ्गलबाट खिचेको हुनुपर्छ, एरियल फोटो हुनुपर्छ, तलबाट खिचेको हुनुपर्छ, सनराइजमा हुनुपर्छ, सनसेटमा हुनुपर्छ. त्यही सिलसिलामा पैसा कमाउने मात्रै उद्देश्य होइन, यदि किताब लेखिन्छ भनेपछि राम्रो खालको क्वालिटी होस् र त्यसलाई चाहिँ हेलिकप्टर चार्टर गर्नु परोस् या हिँडेर चाहिँ 10 दिन हिँड्नु परोस्, त्यो चाहिँ लगन भयो भनेपछि एउटा राम्रो किताब निक्लिन्छ भन्ने उद्देश्यले हेलिकप्टर चार्टर गरे. जसमा हामीले अरू बेला गरिने फोटोग्राफी र हवाई एउटा हेलिकप्टर र हवाईजहाजबाट गरिने फोटोग्राफीमा के फरक रहेछ? एकदमै फरक छ. किनभने चाहिँ जमिनमा हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ सनराइज यो भन्नुहोस् न सूर्योदय सूर्यास्त जुन बेला पनि तपाईँ चाहिँ वेट गरेर फोटो खिच्न सक्नुहुन्छ. तर हेलिकप्टरबाट या जहाजबाट फोटो खिच्दै हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ तपाईँसँग समय हुँदैन. तपाईँ चाहिँ त्यो सर्टेन त्यो लिमिटेड टाइममा लिमिटेड फोटोग्राफी भन्नुहोस् न त्यो बेस्ट सर्ट चाहिँ खिच्न सक्नुपर्छ. त्यहाँ हल्लिरा हुन्छ, त्यहाँ चाहिँ टर्बुलेन्स हुन्छ होइन. त्यस हिसाबले चाहिँ एरियल फोटोग्राफी भनेको च्यालेन्जिङ फोटोग्राफी हो. त्यो जमिनमा जस्तो सजिलो चाहिँ हुँदैन. विदेशीहरूमा तपाईँका पुस्तकहरूले तपाईँको फोटोग्राफीले कस्तो खालको सहयोग पुर्याउँदै आएका छन् तपाईँका किताबहरूले? तिनीहरूले निकै राम्रो सहयोग पुर्याइरहेका छन् जस्तो लाग्छ. एयरपोर्टमा पनि मान्छेहरू जाने बेलामा किताब किनेर गइरहेका हुन्छन् र उनीहरूले त्यो फोटो खिच्ने मौका पाएको हुन्न, एभरेस्ट फ्रम द स्काई एरियल फोटोहरू खिच्ने आफूले मौका पाएको हुन्न. 15-20 दिन हिँडे पनि त्यो फोटो खिच्ने उहाँहरूलाई त्यो अवसर हुँदैन. त्यस हिसाबले त्यस किताबले उहाँले पुगेको एभरेस्ट बेस क्याम्प, उहाँले पुगेको चाहिँ ट्याङ्गोचे
आकाशबाट कस्तो देखिँदो रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ म त्यो ठाउँमा चाहिँ यो ठाउँमा म पुगेको हुँ भनेर चाहिँ फोटो हेरेर चाहिँ उहाँहरूलाई आकाशबाट देखिने त्यस्ता ठाउँहरूमा स्वर्गीय आनन्द लिएका ठाउँहरूमा उहाँहरूले चाहिँ त्यो एरियल फोटो देखेपछि खुसी लाग्छ। तपाईँ त कुनै बेला साई नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, 12 वर्ष सेवा गरेर तपाईँले विषयमा छोड्नु भएछ, किन तपाईँले छोड्नुभयो विषयमा? विषयभन्दा पनि त्यहाँ चाहिँ जोइन गरिसकेपछि 7 वर्ष काम गर्नै पर्ने हुन्छ, मैले चाहिँ 12 वर्ष गरेँ। 12 वर्षपछि चाहिँ मेरो आफ्नो मलाई चाहिँ एउटा कमर्सियल एयरलाइनको पाइलट बने कस्तो होला भन्ने चाहिँ सोच आयो। त्यसपछि म पाइलट बने, त्यस पाइलट बनेपछि पनि करिब 8-9 वर्ष नेकनमै देशमै गएर बसेर काम गरेँ। जुन तालिम, जुन चाहिँ भन्नुहोस् न एउटा डिजायर, एउटा चाहिँ ड्रिम पैदा गर्यो, जुन चाहिँ एउटा कन्फिडेन्ट लेभल यति माथि ल्याइदियो, त्यसको चाहिँ पुरै श्रेय नेपाल सेनाले जान्छ। तपाईँले नेकोन एयरमा पनि 8 वर्ष सेवा गर्नुभयो, कस्तो अनुभव रह्यो? धेरै राम्रो लागेको थियो, खास गरी चाहिँ सिमीकोट, जुम्ला, विभिन्न दुर्गम क्षेत्रमा उड्दाखेरिको अनुभव एउटा अविस्मरणीय रह्यो। र फ्लाइङमा पनि एउटा राम्रो ट्रेनिङ गर्न पाइयो, त्यसको लागि चाहिँ नेकन एयरलाई धन्यवाद छ भन्नुपर्छ। भारतको किङफिसर एयरलाइन्ससँग पनि तपाईँ आबद्ध हुनुभयो प्रशिक्षक पाइलटका रूपमा, कसरी त्यहाँसम्म पुग्नुभयो? नेकन एयर बन्द भएपछि हाम्रो यहाँ नेपालमा बस्ने रहर हुँदाहुँदै पनि हामीले नेकन एयरका सबै साथीहरूले नेपालमा काम पाउन सकेनन्, त्यस हिसाबले त्यस बेला खोलेको डेकन एयर इन्डियाको त्यसमा हामी सबै गयौँ। र त्यसपछि किङफिसरमा डेकन किङफिसरमा मर्ज भएपछि अनि किङफिसर पुग्यो र त्यहाँ 8 वर्ष जति एउटा इन्स्ट्रक्टर पाइलट भएर सेवा गर्ने मौका पाइयो। र किङफिसरमा गएपछि पुरै इन्टरनेसनल डेस्टिनेसनहरूमा विभिन्न देशहरूमा जाने अरू मौका पाइयो। कति देश घुम्नुभयो संसारका? करिब 80 वटा देशहरू चाहिँ घुम्न थालिसकेको छ। कुन देश तपाईँलाई सबैभन्दा रमाइलो लाग्यो, सुन्दर लाग्यो? सबभन्दा सुन्दर त नेपाल नै हो होइन। अब नेपाल पछि चाहिँ थाइल्यान्ड पनि निकै सुन्दर छ, सस्तो छ, सुन्दर छ, राम्रा सिनहरू छन्। र अब धार्मिक हिसाबले इन्डिया पनि राम्रो छ होइन। अब हिउँको कुरा गर्नुहुन्छ भने स्विजरल्यान्ड राम्रो हो, रोमान्टिक कुरा गर्नुहुन्छ भने पेरिस फ्रान्स राम्रो हो। विभिन्न देशहरू, प्रत्येक देश चाहिँ कुनै न कुनै हिसाबले सुन्दर हुन्छ। र अरू रमाइला चिजहरू गर्ने हो र निकै घुम्ने हो भने इन्डोनेसिया पनि निकै राम्रो, निकै सुन्दर छ। यति बेला तपाईँ इन्डोनेसियामै कार्यरत हुनुहुन्छ, लाइन एयरलाइन्समा प्रशिक्षक पाइलटका रूपमा कार्यरत हुनुहुन्छ, कस्तो अनुभव बटुलिरहनु भएको छ? निकै खुसी लागेको छ मलाई। खासमा मैले इन्डोनेसिया जानुभन्दा पहिले त्यस्तो कहिल्यै सोचेको थिएन कि इन्डोनेसिया त्यति सुन्दर हुनसक्छ। मैले खासमा भन्ने हो भने चाहिँ पहिला जाने नै मन लागेको थिएन, तर अब किङफिसर बन्द भएपछि जाने कम्पल्सन हुन आयो। त्यसरी भन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यस हिसाबले इन्डोनेसिया पुगेपछि लाग्यो त्यो चाहिँ संसारकै वान अफ द बेस्ट कन्ट्री हो, ब्युटिफुल कन्ट्री हो, र सबैले एकचोटि घुम्न जानै पर्छ। सबैभन्दा सुन्दर त नेपाल हो होइन, नेपाललाई छोड्ने हो भने चाहिँ इन्डोनेसिया पनि निकै सुन्दर देश छ। त्यसमा केही भन्न चाहनुहुन्छ कि? जहिले पनि धनगढी गएर चाहिँ मौका पाउनुहुन्छ उहाँले चाहिँ एयरक्राफ्ट म्युजियम हेरिदिनुहोस्, त्यसले हामीलाई पनि प्रोत्साहन गर्छ अरू काम गर्नलाई, र त्यसबाट सहयोग पाउने क्यान्सर पेसेन्ट होस् या विद्यार्थीहरू हुन् उहाँहरूले पनि प्रेरणा पाउनुहुन्छ। यहाँ बोलाउनु भयो त्यसको लागि धन्यवाद। तपाईँको अमूल्य समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सबै सपना पुरा होस्। हवस्, थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू, नमस्ते।